प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयको प्रस्तावमा लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत पदमा श्री सुशील भट्टलाई नियुक्ति गर्ने निर्णय भएको थियो। त्यसैगरी प्रधानमन्त्री तथा मन्त्रिपरिषदकै कार्यालयबाट भएको प्रस्तावमा कोभिडको रोकथाम सम्बन्धी केही स्वास्थ्य सुरक्षाका उपायहरूलाई अझ थप कडाइका साथ लागू गर्ने, त्यसमा मास्कको प्रयोगलाई अनिवार्य गर्ने, सवारी साधनहरू जोर बिजोर प्रणालीमा चलाउने, उपत्यकाभित्र र बाहिर पनि 200 जनाभन्दा बढी सङ्क्रमित रहेको जिल्लामा त्यो लागू गर्ने, अन्य भोज भतेरहरू लगायतका कामहरू अहिले केही पनि नगर्ने भन्ने निर्णय छ, जुन गृह मन्त्रालयको सूचनामा आइसकेको छ। तपाईहरुले थाहा पाइसक्नु भएको विषय छ। त्यो सम्बन्धी मैले धेरै भनिराख्नु परेन। त्यसपछि म अर्थ मन्त्रालयका केही प्रस्तावहरूमा यहाँहरूलाई लैजान्छु। अहिले नेपालले यो वैदेशिक व्यापारलाई सहजीकरण गर्न करिब 3 दर्जन भन्दा बढी संस्था संलग्न हुनुपर्ने अन्तर्राष्ट्रिय व्यापारलाई स्वीकृति दिने, सहजीकरण गर्ने, क्वारेन्टाइनदेखि स्वास्थ्य सम्बन्धी चाहिँ परीक्षण गर्ने लगायतका सबै कामहरू गर्नलाई 3 दर्जन भन्दा बढी संस्थाहरू लाग्नुपर्ने ठाउँमा अब नेपाल सरकारले एउटै निकायबाट एउटै द्वारबाट ती सबै सुविधा दिने गरी केही प्रबन्धहरू अघि बढाएको छ। त्यो प्रबन्धलाई अघि बढाउने सन्दर्भमा तत्कालका लागि 21 वटा निकायहरू को काम कारबाहीलाई एकै ठाउँबाट अघि बढाउने गरी कार्यालय स्थापना गरी प्रक्रिया अघि बढिसकेको छ। त्यसको लागि जनशक्तिको अभाव छ र त्यो जनशक्तिको अभाव पूरा गर्नलाई केही राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी सृजना गर्ने प्रस्तावलाई स्वीकृत गरिएको छ। त्यो केही भनेको 7 जना हो। त्यसपछि अर्थ मन्त्रालयकै प्रस्तावमा यो बेरोजु फर्स्योट मूल्याङ्कन र अनुगमन समितिमा यो मुख्य सचिवको अध्यक्षतामा रहने समिति हो र यसमा अर्थ सचिव रहनुहुन्छ र त्यसमा एकजना विज्ञ व्यक्तिले सदस्य सचिवको रूपमा काम गर्नुहुन्छ। त्यो ठाउँमा चाहिँ अहिले नै काम गरिरहनु भएको रमा जोशी दुलाललाई 2 वर्षको लागि थप मनोनयन गर्ने निर्णय भएको छ। अर्थ मन्त्रालयको अर्को एउटा प्रस्तावमा यो नेपाल सरकार र भारत सरकारको बीचमा केही साना आयोजनाहरू, विकास आयोजनाहरू सञ्चालन गर्ने सन्दर्भमा र त्यसमा दिइने अनुदानका सन्दर्भमा करिब यो 2008 अगस्तदेखि यो कार्यक्रम सञ्चालित छ र यो कार्यक्रमको म्याद चाहिँ 2023 अगस्त 5 सम्म थप गर्ने भन्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। त्यसपछि म उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको प्रस्तावमा भएको निर्णय एउटा, अहिले उद्योगहरू कोभिडको कारणले र अन्य कतिपय कारणले रुग्ण छन्। ती उद्योगहरूलाई सञ्चालन गर्न सकिन्छ कि, तिनीहरूको व्यवस्थापन हस्तान्तरण गर्न सकिन्छ कि र तिनीहरूको चाहिँ कसरी फेरि पुनरुत्थान गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि अध्ययन गरी प्रतिवेदन दिनको लागि पूर्व सचिव दीपक सुवेदीको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गर्ने निर्णय गरिएको छ। भूमि व्यवस्था तथा शहरी तथा गरीब निर्माण मन्त्रालयका 2टा प्रस्तावहरू छन्। त्यसमा एउटा चाहिँ यो स्याङ्जाको अर्जुन चौपारीमा गाउँपालिकाको प्रशासकीय भवन बनाउनको लागि 30 वर्ष दीर्घकालीन लिजमा जमिन उपलब्ध गराउने निर्णय भएको छ। त्यसपछि त्यस्तै अर्को निर्णय चाहिँ त्यस विभिन्न क्षेत्रमा आयोजनाहरू कार्यान्वयन गर्नलाई अस्थायी दरबन्दीको रूपमा 42 जना राजपत्राङ्कित अधिकृतहरूको दरबन्दी स्वीकृत गर्ने भन्ने भएको छ। वन मन्त्रालयको प्रस्तावमा यो भुजुङ हाइड्रो पावर प्रणालीको लागि करिब 8.98 हेक्टर जमिन सरकारी वन क्षेत्रको जग्गा प्रयोग गर्न दिने निर्णय भएको छ। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा
राजपत्राङ्कित प्रथम श्रेणीका अथवा सहसचिव वीरबहादुर राईलाई विशिष्ट श्रेणीको सचिवमा बढुवा गर्ने निर्णय भएको छ। शहरी विकास मन्त्रालयको प्रस्तावमा यसभित्र सञ्चालन हुने विभिन्न आयोजनाहरूको लागि 212वटा अस्थायी दरबन्दीहरू स्वीकृत गर्ने निर्णय भएको छ। त्यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा स्वास्थ्य बिमा बोर्डको अध्यक्षमा शैलेन्द्र राज उप्रेतीलाई नियुक्त गर्ने निर्णय भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा यो ट्रङ्क लाइन र डेडिकेटेड फिडरमा को माध्यमबाट भएको विद्युत आपूर्तिको सन्दर्भमा विद्युत प्राधिकरण र विद्युत उपयोगकर्ताको बीचको लामो विवाद यो चलिरहेकै विषय छ। त्यसमा कतिपय अदालतका निर्णयहरू पनि भएका छन् र त्यो सम्बन्धी एउटा निर्णयमा पुग्नलाई ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालयको सचिवको संयोजकत्वमा एउटा समिति गठन गरेको थियो। त्यसले एउटा प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन चाहिँ ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालयलाई नै कार्यान्वयन गर्नलाई निर्देशन दिने भन्ने निर्णय भएको छ। कानुन न्याय तथा जारी गरेको छ। तर भूकम्प प्रतिरोधी संरचना कस्तो बनाउनुपर्छ भन्ने चाहिँ प्रयोगमा आएको तर त्यसको कार्यविधि अथवा त्यसको नर्म्स चाहिँ बनि नसकेको हुनाले त्यसको कोड अथवा अर्को भाषामा भन्ने हो भने त्यसको संहिता चाहिँ अहिले बनेको छ, जसलाई हामीले यो बिल्डिङ कोडको अंशको रूपमा सिस्मिक डिजाइन अफ बिल्डिङ भनेर भूकम्प प्रतिरोधी डिजाइन कसरी गर्ने भन्ने कोड पनि त्यो पनि पास गरेको छ। त्यसै गरी गृह मन्त्रालयको एउटा प्रस्तावको नियावली वैयक्तिक गोपनीयता सम्बन्धी नियावली 2077लाई स्वीकृत गर्ने भन्ने प्रस्ताव पनि स्वीकृत भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको एउटा प्रस्ताव चाहिँ यो पनि नर्म्स पास गर्ने नै विषय हो। सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको सुरुङ निर्माण कार्यको नाम स्वीकृत गर्ने। यो हामीले हाइड्रो अथवा सिँचाइसँग सम्बन्धित टनेलहरूको प्रयोग, सिँचाइ सम्बन्धी टनलको प्रयोग भेरीबाबैमा गर्यौँ। हाइड्रो सम्बन्धी टनलको प्रयोग धेरैजसो निजी क्षेत्रले पनि गरेको छ र सरकारले पनि गरेको छ। तर त्यो चाहिँ त्यो कार्यक्रम अघि बढेकै छ, तर नर्म्स आफू चाहिँ परिमार्जित ढङ्गले यसलाई कार्यान्वयनमा ल्याउनु पर्ने र अबका दिनहरूमा सामान्यत यस्ता डिजाइनहरू कसरी चाहिँ हामीले लागत अनुमान गर्ने भन्ने कुरामा नर्म्स नै बनाएर जानुपर्छ भन्ने दृष्टिकोणले यो नर्म सेट गरेको र अहिले तत्कालको लागि चाहिँ यो सुनकोशी मरिनको तत्कालीन यो स्रोत सुनिश्चित भइसकेको परियोजना, ठेक्कापट्टामा जान तयार भएको परियोजना तर नर्म्स चाहिँ नभएको अवस्थामा तत्कालको लागि यो सुनकोशी मरिनबाट यो नर्म्सहरू अगाडि बढाउने र भोलि यसलाई अरू सबै परियोजनाहरूमा पनि क्रमशः विकास गर्दै लैजाने हिसाबले यो चाहिँ टनेलको अर्को नर्म्स पनि मन्त्री परिषदले स्वीकृत गरेको छ। मोटामोटी रूपमा मन्त्री परिषदबाट भएका निर्णयहरूको केहीको व्याख्यासहित मैले यहाँहरूलाई प्रस्तुत गरेँ। धन्यवाद। केही छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ। यो कोरोना संक्रमण खास गरी उच्च जनघनत्व भएका क्षेत्रहरू तराईका विभिन्न जिल्ला र काठमाडौँ उपत्यका समेतमा निकै उच्च गतिमा अगाडि बढिराखेको छ, संक्रमण फैलिराखेको छ। यसलाई नियन्त्रण गर्नको लागि नेपाल सरकारले जुन पछिल्लो चरणमा हिजोसम्म भनौँ न मास्क, सेनिटाइजर, जोरबिजोर प्रणाली, यो प्रावधानले अथवा यो व्यवस्थाले थेग्न सक्ला नसक्ला एउटा कुरा, सक्छ सक्दैन, जुन गतिमा अगाडि बढिराखेको छ। यही वरिपरि पनि सिंहदरबार वरिपरि पनि उच्च व्यक्तित्व, उच्च नेतृत्वको छेउछाउमा समेत संक्रमण फैलिएको भन्ने किसिमको कुराहरू आइराखेका छन्। एउटा कुरा यो मापदण्ड पर्याप्त हुन्छ कि हुँदैन, र अर्को कुरा चिकित्सा क्षेत्रबाट, स्वास्थ्य क्षेत्रबाट डाक्टरहरूले अब भेन्टिलेटर, आइसोलेसन वार्ड पर्याप्त नहुन सक्ने अथवा जे जति छ त्यो अपो हुन सक्ने भनेर भनिराखेको अवस्थामा अब नेपाल सरकारको तयारी के हुन्छ? धन्यवाद। धन्यवाद। पहिलो कुरा त सामान्य प्रधानमन्त्रीकै उपस्थितिमा
स्वास्थ्य क्षेत्रका विज्ञ र आर्थिक क्षेत्रका विज्ञहरूले झन्डै 4 घण्टाभन्दा बढी निरन्तर सरकारले गर्नुपर्ने कुराहरूको बारेमा सुझाव दिनुभएको छ। त्यो बैठकमा म पनि थिएँ। त मूलत त्यहाँ हामीले नागरिकहरूको स्वास्थ्य जीवन र आर्थिक जीवनलाई सन्तुलित ढङ्गले अघि बढाउनुपर्छ र कतिपयले के पनि भन्नुभयो भने लकडाउन मात्रै सबै समस्याको समाधान होइन। लकडाउन मात्रै गरिरहँदाखेरि अहिले धेरै रोगहरू 50वटा मुख्य रोगहरू जसले मान्छेलाई मार्छ त्यो रोगहरूमध्ये कोभिड चाहिँ कान्छोतिर पर्छ। अरू रोगहरूबाट विगत 6 महिनाको तथ्याङ्क उहाँहरूले दिनुभएको थियो र चाहिँ 50औं नम्बरमा चाहिँ कोभिड पर्न आएको छ। हामी यो चाहन्छौँ कि कोभिडको कारणले लकडाउन गरिरहँदा स्वास्थ्य सम्बन्धी अरू समस्याको कारणले नेपालीहरूको मृत्यु नहोस्। तर कोभिडको जोखिम त फेरि न्यून गर्नु नै छ र त्यो गरिरहँदाखेरि पेट पनि पाल्नु पर्यो, शरीर सुरक्षित राखेसँगै त्यसलाई सन्तुलित ढङ्गले मिलाएर लिएर जाने। यसको एउटै बाटो भनेको फेरि पनि म दोहोऱ्याउँछु, अहिले गृह मन्त्रालयले जारी गरिसकेको छ त्यो सूचना, त्यसमा पनि भनिएको छ हामीले आफ्ना स्वास्थ्य सुरक्षाका उपायहरू अपनाउने, मास्क अनिवार्य रूपमा प्रयोग गर्ने, निश्चित डिस्टेन्समा हामी बस्ने, भिडभाड नगर्ने, सभा सम्मेलनहरू नगर्ने र त्यो अर्थमा सार्वजनिक यातायातका साधन पनि अब त्यसै अनुसार हामीले व्यवस्थित गर्दै जानुपर्ने छ। यी कुराहरू क्रमशः समस्या बढ्दै जाँदा कतिपय अवस्थामा हामी अलिक कठोर पनि हुनुपर्ने, अलिक कडाइ पनि गर्नुपर्ने, कतिपय अवस्थामा खुकुलो पनि हुनुपर्ने। जुन जिल्लाहरूमा कोरोना सङ्क्रमणको अब अवस्था शून्य भइसक्यो त्यहाँ अलिक खुकुलो गरेर जाने, जुन जिल्लामा बढेको छ त्यहाँ स्थानीय तहको रूपमा होस् या जिल्लाको रूपमा होस् कडाइका साथ जाने र कतिपयले त लकडाउनै पनि गर्नुभएको छ। यो हामीले देखेकै कुरा हो। त्यसो हुनाले हामी सेलेक्टिभ एप्रोचबाटै अथवा छनौटपूर्ण ढङ्गले नै यो समस्या समाधान गर्ने गरी जाने हो। अब जहाँसम्म तयारीको सन्दर्भ छ, अहिले क्वारेन्टाइनहरू क्रमशः खाली हुँदै जाने, आइसोलेसन बेड र चाहिँ खास गरी अस्पतालका बेडहरू अलि बढ्दै जाने, यो रोगको पछिल्लो चरणको स्थिति विश्वव्यापी रूपमा हेऱ्यो भने पनि त्यही हो। त्यसो हुनाले सरकारले कतिपय ठाउँमा आइसियुहरूको थप विस्तार गर्ने, भेन्टिलेटरमा जाने केसेसहरू अत्यन्त थोरै हुन्छन्। अब विज्ञ डाक्टरहरूले नै भन्नुभएको विषय हो, भेन्टिलेटरमा जाने अवस्था हामीले सिर्जना नै नगर्ने हो भरसक, किनभने त्यो एक किसिमको अलि बढी नै जोखिमयुक्त अवस्था हो त्यो भने। त्यसो हुनाले हामीले सबै अरू प्रकारका उपचारका विधिहरू अपनाउनुपर्छ। प्रतिकारात्मक र उपचारात्मक दुईटै विधि अपनाएर त्यो स्थिति आउन दिनु हुँदैन। तर परेको खण्डमा ती उपचारका संयन्त्रहरू, ती उपचारका यन्त्र उपकरणहरू पनि सरकारले थप व्यवस्था गर्दै जान्छ र अब अहिलेको जोखिमको सरकारले नियमित अनुगमन गरेकै छ र खास गरी काठमाडौँ उपत्यकाभित्रको बढ्दो सङ्क्रमण जोखिम त्यो पनि हामीले मूल नेपाल सरकारको मुख्य कार्यालयहरू भएकै ठाउँमा सङ्क्रमणको जोखिम भएकोले केही कदमहरू चाल्न सुरु गरिसकेको छ। यसले जनजीवनमा केही अप्ठ्यारो पर्छ, तर यो केही समयको लागि चाहिँ म नेपाल सरकारको तर्फबाट के पनि आह्वान गर्छु भने केही दिन अति आवश्यक छैन भने, कुनै किसिमको अति जरुरी नै कुनै कुरा छैन भने अहिले सार्वजनिक सेवा लिने कुरामा पनि हामी हतार नगरौँ, किनभने त्यसले हामीलाई बढी जोखिममा पार्न सक्छ र सेवा उपभोग गर्न नपाउँदै हाम्रो स्वास्थ्य जोखिममा पर्यो भने फेरि हामी ठुलो समस्यामा पर्छौँ। त्यो अनुरोध पनि म गर्न चाहन्छु। हामी स्थिति अलि सजिलो हुने बित्तिकै आवागमन अथवा सिंहदरबार प्रवेशकै कुराहरू गरौँ, अरू कतिपय कुराहरू फेरि सहज गर्दै लगिन्छ र यो फेरि एकचोटि गरेपछि एउटा निर्णय अर्को 3-4 महिनाको लागि हुन्छ भन्ने होइन। परिस्थिति अनुसार अरू मुलुकको पनि अनुभवबाट हेर्ने हो भने कहिले लकडाउन हटाउने, कहिले फेरि प्रयोगमा ल्याउने, कहिले आंशिक रूपमा गर्ने, यिनै विधिहरू छन्। असल अभ्यासहरू पनि यिनै हुन्। हामी पनि त्यसै गरी जान्छौँ। तर नागरिकहरूले एउटा सरकारको आह्वानलाई पालना गरिदिने र सञ्चार माध्यमले पनि त्यसको निगरानी गरिदिने, अनुगमन गरिदिने,
र सरकार जनतालाई सुसूचित गर्ने र सरकारलाई यस्तो भइरहेछ है भनेर खबरदारी गर्ने यो काम गर्नुभयो भने हामी सहजै यो रोगबाट हामी चाहिँ उम्कन सक्छौँ।